12 वर्ष अगाडि घर बन्द भन्दा म फेरि अचकाली नै थिएँ. अप्रिय घटना नहोस्, कोही पनि एग्रेसिभ भएर केही पनि नहोस्, म चाहिँ त्यो बिचमा बसेको कारण चाहिँ के थियो भने अब हाम्रो त्यहाँ मोबाइल फुटेको, मोबाइल खसालेको, मोबाइल फुटेको घटनादेखि दुई तिन झापडै हान्यो भने पनि म खान तयार छु है भनेर मैले भनेको थिएँ कि, किनभने त्यो माहौल क्रिएट अनुसार त्यहाँनिर हुन्थ्यो नि त. यदि तपाईँलाई उनीहरूले हानेको भए तपाईँले सहनुहुन्थ्यो? सहन्थ्यो. किन हात उठाउनुहुन्थ्यो? म उठाउँथेन. म अब सबै कुरा भइसकेपछि किन धेरै कुराहरू हो, विगतमा धेरै 12-13 वर्ष अगाडि म आफै पनि लागु औषध प्रयोगकर्ता थिएँ हो. आज 12 वर्षको उस भयो, म चाहिँ मेरो सुधार भएको. जति तपाईँहरूले मलाई मेरो रूप, मेरो लगाइ, मेरो गु गर्नुहुन्छ नि होइन, त्यो एउटा मेरो के भन्ने तर सोख पनि हो. म काम म चाहिँ त्यस्तो नराम्रो काम गर्ने, त्यस्तो चाहिँ म चाहिँ राम्रै काम गर्छु. मैले अघि नै भने ध्रुव केसी दाई, उहाँलाई नचिन्ने सम्भवतः कोही छैन होला. जसले रवि लामिछानेलाई चिन्छ उसले ध्रुव दाईलाई पनि चिन्छ. रवि लामिछानेमाथि कुनै आँच आउन दिनु भएन, आक्रमण हुन दिनु भएन. मलाई त्यो विषयमा खासै म पहिला पनि म बोल्दिनँ नै भनिरहेको थिएँ है. स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यू जाँदै गर्दा फेरि जनताले नारा लगाइदिए होइन, रवि दाई आए है भन्ने भन्ने. म चाहिँ अगाडि नै थिएँ, लिएर गइरहेको थिएँ. अनि त्यसपछि अरूले चाहिँ त्यहाँनिर भोटिङ भयो. धेरै चाहिँ अवस्था त्यहाँनिर कस्तो आयो भने अलिकति एग्रेसिभ टाइपको हुँदै आयो. अनि त्यो भएपछि मैले चाहिँ अगाडि मोर्चा सम्हालेर अब जे पनि सभापतिलाई अथवा केही नहोस् है, अनि जुन त्यहाँ गरिरहेका भाइहरू थिए उनीहरू पनि मलाई चिन्दथे हो. उनीहरूले मलाई चिन्दथे, केहीले नचिन्ने होला नि, तर केही व्यक्तिहरूले मलाई चिन्थे. अनि उनीहरूलाई मैले चाहिँ त्यहाँ सम्हालेर ल है तिमीहरू यस्तो नगर भनेर मैले उनीहरूलाई चाहिँ मर्छ सम्हाल्दा केही एक दुईजना चाहिँ चिन्नेको फेस छ त्यहाँ, एकदम राम्रोसँग चिन्नेको फेस छ. अरू चाहिँ म पनि चिन्दिनँ. सायद उनीहरूले मलाई चिनेर पनि होला, किनभने म यहीँको भएको नाताले पनि चिन्छन् होला भन्ने मलाई चाहिँ लागेको थियो. अनि त्यसपछि म धेरै बेरसम्म अब रोकिरहेँ. अप्रिय घटना नहोस्, कोही पनि एग्रेसिभ भएर केही पनि नहोस्, यताबाट पनि नहोस्, उता पनि. म चाहिँ त्यो बिचमा बसेको कारण चाहिँ के थियो भने अब हाम्रो त्यहाँ मोबाइल फुटेको, मोबाइल खसालेको, मोबाइल फुटेको घटनादेखि होइन, त्यहाँ अरूले खिचेको उहरूदेखि लिएर चाहिँ धेरै कुराहरू देखिएको छ. म चाहिँ एउटा कुरा के भन्छु, यो कुरालाई चाहिँ ठुलो नबनाऊ है. सभापतिजीले पनि भनिसक्नु भयो, सामान्य कुराहरू यो हुन्छ. यसलाई म फेरि आफै पनि यस्तो कुरामा म अलिकति यो तपाईँले भनेको जस्तो भाइरल हुने यी यस्ता कुरा इन्टरभ्यू मलाई अस्तिदेखि घरमा आउने गर्ने दिनु पऱ्यो, के हो तपाईँको ब्याकग्राउन्ड भन्दै गर्दाखेरि मलाई त्यस्तोमा म इन्ट्रेस्टेड पनि छैन होइन. म एउटा व्यवसायी मान्छे हो. रवि सरको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जुन चाहिँ भिजन छ, त्यो मिसन छ, त्यसको मैले मेरो योभन्दा अगाडि नै मैले एकचोटि दिएको थिएँ. त्यो कुराहरू चाहिँ मलाई एकदम मन पर्यो होइन, किनभने तपाईँले अहिले हेरिरहनु भएको छ देशको अवस्था कस्तो छ भने 11 पढ्ने बित्तिकै छोरालाई कुन देश पठाउने, अस्ट्रेलिया पठाउने कि होइन, अमेरिका घर राख्ने कि जग्गा राख्ने कि के राख्ने. अहिले फेरि ब्याङ्कले नयाँ नयाँ नियम निकालेर त्यही पनि सम्बन्ध कति छ कति. मैले मात्र मेरो 4-5 भान्जा भान्जी त मैले विदेश भर्खरै हालसालाई पठाएँ क्या होइन. अनि अब मेरो छोरो दुईवटा छोरा छ, एउटा चाहिँ 10 वर्ष भएछ, अब एउटा 2.5 वर्ष. अब मेरो 10 वर्षको छोरालाई मैले कुन देश पठाउने भनेर म अहिलेदेखि प्रिपेयर हुनुपर्ने अवस्था छ. हेर्नुहोस् है, देशको अवस्था छ नि होइन. तर त्यो घटनाको भिडियो हेर्दाखेरि दाइ तपाईँ कहीँ कतै पनि रिसाउनु भएको छैन, कसैलाई गाली पनि गर्नुभएको छैन? मान्छेको भन्छ नि त रिसले आफूलाई खान्छ भन्ने कुरा होइन. त्यो समय कस्तो थियो भने म संयम हुनुपर्ने अवस्था थियो हजुर होइन. त्यहाँ म संयम नभइदिएको भए, म पनि एग्रेसिभ भइदिएको भए घटनाले अर्कै रूप लिन पनि सक्थ्यो, जे पनि हुनसक्थ्यो होइन. म मेरो मैले त्यति बेला खेल्नुपर्ने भूमिका नै त्यही नै थियो, आफ्नो कर्तव्य निर्वाह गर्नु पर्थ्यो. म तर रिस त उठ्छ होला, रिस त उठ्छ, रिस पनि किन म पनि मान्छे हो नि, मसँग नि धेरै रिस त भइहाल्छ. तर रिस पनि त समय र ठाउँ अनुसार गर्नुपर्ने चिजहरू हो नि त होइन. मैले त्यति बेला संयमित हुनुपर्ने नै थियो, र त्यहाँनिर भएका भाइहरूलाई पनि कसैले गाली नगरिदिनुहोस्. म के भन्न चाहन्छु भने उनीहरू पनि एउटा अब पार्टीगत लाग्यो होला न, तपाईँ केलाई भाइहरूलाई पनि सुध्रिनुपर्छ होइन. पोलिटिक्स डट्टी पोलिटिक्समा राम्रो होइन है, राम्रो गर्छ आफ्नो भन्दा भोलि. मैले अहिले तपाईँहरूलाई अहिले पनि एउटा कुरा के भन्छु भने
Rabi dai ko vision mission ma jab samma dai le kaam garnu huncha tab samma ma sath dine manche ho jun din tyo bhanda track bhanda bahira janu dai lai ma khabardari garchu Rabi dai यो भएन है रवि दाई अन्धभक्त हैन त हैन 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 रवि दाईको कामको प्रशंसा गर्छु दाई तपाईले यो गर्नुपर्छ है भनेर म दाईसँग चाहिँ सिधा कुरा गर्न सक्छु बहादुर हुनुहुँदो रहेछ भन्ने त सारा जनतालाई थाहा भयो कि त्यो अस्तिको घटनाले गर्दा अनि दाई समाजसेवी पनि हुनुहुन्छ भन्ने हामीले सुनेको दाईले त अस्ति भर्खरकै कुरा रवि लामिछानेले सुरु गरेको रामनगर खानेपानी को लागि पनि 1 लाख रुपैयाँ सहयोग गर्नु व्यक्तिगत रूपमा हो म बेला बेलामा सहयोगहरू गरिरहन्छु जुन बेलामा चाहिँ लकडाउन भयो हैन पहिलो लकडाउनमा मान्छे चाहिँ बिजोक थियो त्यति बेलामा हामी बाहिर निक्लेर खाना वितरण 45 दिन सम्म हामीले खाना वितरण गर्यौ भरतपुर एरिया नारायणघाट हैन जुन चाहिँ बाहिर भएका व्यक्तिहरूलाई चाहिँ स्वतःफूर्त रूपमा यो हाम्रो टिमहरू दिवाकर राज श्रेष्ठ जी पवित्र बहिनी लगायत एउटा टिमहरु मिलेर हामीले 45 दिन 44 45 दिन चाहिँ फ्री खाना वितरण गर्यौ जुन बेला कि मान्छे घरबाट निक्लिन डराउने अवस्था थियो म अब सबै कुरा भइसकेपछि किन धेरै कुराहरु ल विगत म धेरै 12 13 वर्ष अगाडि म आफै पनि लागू औषध प्रयोगकर्ता थिए आज 12 वर्षको उस भयो म चाहिँ मेरो सुधार भएको है म अनि आफुलाई आफु सुधार भइसकेपछि म फेरि म जस्तै हिजो बिग्रेकाहरुलाई चाहिँ सुधार गर्नुपर्छ है भनेर त्यो दलबाट निक्लेर म चाहिँ आज चाहिँ यो फाउन्डेसनहरु चलाउने हैन यसरी अरुलाई चाहिँ ट्रिटमेन्टहरु उपचार गर्ने हैन म यस्ता कामहरु गर्छु म जति तपाईहरुले मलाई मेरो रूप मेरो लगाइ मेरो उ गर्नुहुन्छ नि हैन त्यो एउटा मेरो के भन्ने तलाई सोख पनि हो म काम म चाहिँ त्यस्तो नराम्रो काम गर्ने त्यस्तो चाहिँ म चाहिँ राम्रो काम गर्छु मैले अघि नै भने विगत Bigger Tito, I pen, I let him, Baratero, I let Durva, I let Durva, Poylago Durva, eh? A Poylego or Hono, but the Baravar Sagari or Hono and the Mop, Ochagalinity. I Baravar, my Palestinian, Palestinian, Panima, Sight, Clean, Sharon, and Clean Bow. Well, get the Izogati Tita dinner, some of the त्यो आमाको के रे चाहिँ हस्बेन्डहरु हैन ती ती धेरैहरुको परिवारको चाहिँ मैले चाहिँ राम्रो गर्दैको छु मैले सकेको रिपोर्ट लगाएर म भन्दा मैले चाहिँ बाटो देखाइदिएर के मलाई त के छ नि देश परिवर्तन होस् भन्ने त एउटा चाहिँ आशा त छ नि त हुन नि पर्यो समाज सेवामा नै लगाउन चाहनुहुन्छ अथवा यसो कहिलेकाहीँ सोच्नुहुन्न राजनीति गर्दा के होला भन्ने राजनीति गर्ने कति सोच छ राजनीति पनि एउटा सोशल वर्कै होइन र मैले गरिरहेको काम पनि सोशल वर्कै हो नि हैन लागू औषध क्षेत्रमा काम गरेको छु खेलकुदको क्षेत्रमा काम गरेको छु आफूले सकेसम्म भ्याएसम्म हैन यो दुईटै क्षेत्र त एक आपसमा राम्रै क्षेत्र हो नि युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने युवाहरूलाई अगाडि बढाउने चाहिँ क्षेत्र हो नि त त्यही क्षेत्रमा काम गरिरहेको छु दाई सिंगल कि डबल अन्त म म्यारिड हो मेरो दुईटा बाबु छन् है कति वर्ष हुनु भयो थाहा छ बाबु एउटा 2.5 वर्ष भयो सानो बाबु ठुलो बाबु 10 वर्ष भयो हजुरको उमेर मेरो उमेर चाहिँ ठ्याक्कै अहिले नभनौ अहिले म 40 प्लस हो फ्यामिली चाहिँ अब मिसेस छ घरमा है दुईटा बाबु छ बुवा हुनुहुन्न मम्मी हुनुहुन्छ हैन दिदीबहिनी तीनटा दिदीबहिनी हुनुहुन्छ हस्दै समय दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र राम्रो मान्छे रवि लामिछानेको साथ सधैँभरि यसैगरी दिइराख्नु सधैँभरि उहाँको सुरक्षा ढाल भनेर उभिनु उहाँको सुरक्षा गर्नु तै साथ दिन्छ सबै ढाल भनेर अगाडि बढ्छ जबसम्म रवि लामिछाने दाइले यो काम राम्रो काम गर्नुहुन्छ सत्य म मैले अघि नै भने हिजोको केसमा पनि म दुई तीन झापडै हाने भने पनि म खान तयार छु है भनेर मैले भनेको थिएँ किनभने त्यो माहौल क्रिएट अनुसार त्यहाँनिर हुन्थ्यो नि त यदि तपाईँलाई उनीहरूले हानेको भए तपाईँले सहनुहुन्थ्यो सहन्थ्यो किन माहौल तपाईँले हात उठाउनुहुन्थ्यो म उठाउँथेन
बिथोल्नै चाहन्थिन मतदान बिथोलिन्थ्यो त्यो हिजो त्यति बेलामा मैले म अलिकति एग्रेसिभ भइदिएर त्यो गरेको भए मतदान बिथोल मतदान बिग्रिन्थ्यो धेरै कुराहरू हुन्थ्यो धेरै इस्युहरू निक्लिन्थ्यो होइन धेरै कुरा त्यो भएन नि त म संयमित भएँ उहाँहरूले पनि मलाई हातपात गर्नु भएन उहाँले संयमित हुने किनभने यो दाइलाई मैले गर्नुहुन्न हामीले गर्नुहुन्न यतिको मान्छेले भनेर त होला भाइहरू चिनेको विशेष गरी तपाईँ फेरि युवा पुस्तामा चाहिँ लोकप्रिय भाइहरू सबैले चिनेको दाइहरू चाहिँ यो दाइलाई चाहिँ हुँदैन उनीहरूले पनि मैले त्यही भएर त्यो भाइहरूलाई नि गाली नगर्नुहोस् है अब दाइ के गर्नु पर्यो उनीहरूको बुद्धि आउनु पर्यो हो आफ्नो माथिको आफूभन्दा माथिको का चाहिँ माथिको नेताले गलत गर्छ नि गलत भन्न सक्नु पर्यो जस्तो म भन्छु जेमा पनि थपडी बजाउने हुनु हुँदैन दाइ त अब बिग्रेको मान्छेलाई सुधार्ने मान्छे होइन अब उनीहरू पनि बिग्रेको छन् कि सुधार्ने पो हो कि दाइ होइन भाइ होइन उनीहरू राम्रै पोलिटिकल उसका भाइहरू छन् बुद्धि आओस् सद्बुद्धि आओस् सबै कुरामा गोटी नभन होइन नराम्रो चिजलाई ऊ चाहिँ गलतलाई गलत भन्न सिक पार्टीको पैसाले तिमी तिम्रो घर परेर चल्ने होइन पद केही होइन पार्टीको पद भनेको केही पनि होइन हेर जबसम्म तिम्रो निष्ठा हुन्छ जबसम्म तिम्रो इमान हुन्छ नि तिमी आफैले पाउँछौ कसैको चाहिँ देखावटी झै झगडा गर्ने गुलामी गर्ने नराम्रो चिजमा थपडी बजाइदिने आफ्नो माथिको चाहिँ नेतालाई चाहिँ केही बोल्न नसक्नु भनेको चाहिँ यो चाहिँ युवा होइन क्या त्यो त्यसलाई म युवा नै मान्दिनँ राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्ने सक्नु खुबी हुन सक्नु जोसुकै होस् होइन र धन्यवाद।